नेपालमा पावर हुनुपर्छ, जे गर्न पनि पाइन्छ त्यसै भनेको होइन। ललितपुरको ताल्चिखेल हुँदै उमामहेश्वर मन्दिरतर्फ जाने बाटोमा नेपाल प्रहरीका पूर्व एआइजी गोविन्द थापा र व्यापारी कान्छा थापाले पावरको दुरुपयोग गरेर सरिता देवी बुढाथोकीलाई घेराबन्दी नै गरेका छन्। सरिता बुढाथोकीले खरिद गर्दा जिएलडी म्यापमा नै उल्लेख भएको बाटो भएको जग्गामा अहिले एकतर्फ पूर्व एआइजी थापाले संरचना बनाएर बाटो रोकेका छन् भने अर्कोतर्फ कान्छा थापाले पर्खाल लगाएका छन्। लामो समयदेखि विदेशी भूमिमा पसिना बगाइरहेका सरिता बुढाथोकीको परिवार नेपाल फर्किएर घर बनाउने तयारीमा थिए, तर सन्धियारले जग्गामा छिर्ने बाटो नै बन्द गरिदिएपछि उनीहरू न्यायको खोजीमा भौतारिरहेका छन्। यो जग्गा खरिद गर्दा नक्सामा जग्गा विकास निर्देशिकामा नै 6 मिटरको सडक उल्लेख गरिएको छ। नगरपालिकामा बाटो के छ बुझ्न जाँदा जिएलडीमा बाटो आएको देखेँ मैले, त्यसपछि र बाटो आउने भयो भनेर खुसीले एकदम गदगदै भयो खासमा। र यो द्वन्द्वकालमा डिआई साहबले त्यहाँ घर बनाइदिनु भयो, तर त्योभन्दा पहिला हामीले बाटो किन्न दिनुहोस्, पैसा कति लाग्छ हामी ठिक छ बाटो दिन्छौँ अथवा बाटै के अरे जग्गै लैजानुहोस्, सबै चोइस दिएको। तर उहाँले चाहिँ त्यो कुनै पनि कुरा सुनवाई गरिदिनु भएन। त्यसपछि उहाँको पालेहरू बस्ने घर बनाइदिनु भयो। तर जब पूर्व एआइजी थापा र व्यापारी थापाले संरचना बनाउन थाले नगर विकास प्राधिकरणलाई समेत प्रभावमा पारेर बाटो नभएको देखाउन सफल भए। पूर्वपट्टि 219 नम्बर किता हुँदै जाने बाटोमा अर्जली घर बिना नक्सा पास गरी एआइजी थापाले 14 वर्ष अघि नै निर्माण गरेका थिए। उनको नक्सा तत्कालीन ललितपुर उपमहानगरपालिकाले सार्वजनिक बाटोमा घर निर्माण गर्न लागेको भन्दै तामेलीमा राख्यो, तर उनले घर निर्माण सम्पन्न गरी तामेलीमा रहेको नक्सा पास गराउन सार्वजनिक बाटो नगर विकासबाटै रद्द गरिदिए। 2067 फागुन 30 मा उक्त सडक नगर विकास बोर्डले अन्य नेटवर्कमा असर गर्ने भएकाले रद्द नगर्ने निर्णय गर्यो भने 2068 साउन 8 मा बिना कानुनी आधार त्यही समितिले पुनः बाटो रद्द गर्ने निर्णय गर्यो। तर त्यति हुँदा पनि यो सब कुराको जानकारी उक्त बाटोबाट प्रत्यक्ष असर पर्ने सरिता देवी बुढाथोकीलाई कुनै जानकारी थिएन। नगर विकासबाट खटिएका इन्जिनियरले नै जग्गालाई वैकल्पिक बाटो भएको झुटो प्रतिवेदन दिए। परिणामत अहिले बुढाथोकीको जग्गामा जान अन्य व्यक्तिको जग्गाबाट जानुपर्छ। अन्तत थापाले 2068 चैत्र 14 मा बाटो रोकेर निर्माण गरेको अर्दली घरको नक्सा पास सम्पन्न गर्न सफल भए। यसरी पूर्व एआइजी थापाले सार्वजनिक बाटो नै मिचेर संरचना निर्माण गरे। पूर्व एआइजी थापाले नगर विकासको बाटो नियम संगत नै बन्द भएकाले आफूले संरचना निर्माण गरेको दावी गरिरहेका छन्। यो विषय अहिले अदालतमा रहेकाले धेरै बोल्न आवश्यक नरहेको उनको भनाइ छ। मुद्दा हो चाहिँ भोलि सर्वोच्चमा जाँदैछ होइन, त्यो चाहिँ के अदालतमा छ, त्यो मुद्दा नकरेर कुरा गर्दैन, छोड्दैन। अर्कोतर्फ व्यापारी कान्छा थापाले पर्खाल ठडाएर बुढाथोकीको अर्को तर्फबाट जग्गामा जाने बाटो समेत बन्द गरिदिए। उपत्यका विकास प्राधिकरण भने जिएलडी म्यापमा भएका सडकहरू केही व्यक्तिको स्वार्थमा मिस्न नमिल्ने बताउँछ। ताल्चिखेल हुँदै उमामहेश्वर जाने आधा खुलेको 140 मिटरको लिङ्क रोड पूर्वबाट एआइजी थापा र पश्चिमबाट कान्छा थापाको अनाधिकृत निर्माण कार्यले रोक्दा त्यस क्षेत्रका करिब 500 घर प्रत्यक्ष मारमा परेका छन्। थापा दुवैले रोकेको यो बाटोको विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन छ।